सेवा गर्नु भन्ने सेवामा यहाँले 2056 सालमा सेवा सुरुवात गर्दा हजुर कुन विभागतिर म कोलेनिकामा कोष तथा लेखा नियन्त्रण कार्यालय कोलेनिकामा हजुर कोलेनिकामा कति काम गर्नु मैले त्यहाँ 10 वर्ष गरेँ 10 वर्ष सेवा हजुर कोलेनिकाबाट काम प्रवेश भयो म चाहिँ जिल्ला हुला कार्यालय रुकुममा मेरो चाहिँ पदस्थापना भयो कोलेनीबाट हजुर हुलाकमा लोकसेवा आयोगबाटै हुलाकको सेवातिर आउनु भयो हजुर फेरि यो 66 मा 66 मा हजुर 66 मा कोलेनीबाट कोलेनीबाट म चाहिँ नि जिल्ला हुला कार्यालय रुकुम मा चाहिँ पदस्थापना भए लोकसेवा आयोगले मलाई पठायो निजामतीभित्रै हजुर निजामतीबाट बाहिर जान पाइन्न पाइन्न हजुर अब धेरै जसो नेपालका कर्मचारीहरू भन्सार कार्यालय मालपोत कार्यालय यातायात कार्यालय वन कार्यालय जस्ता कार्यालयहरू रोज्ने गर्छन् तपाईँले फेरि यो कोलेनिकाबाट कोष तथा लेखा नियन्त्रण कार्यालयबाट फेरि हुलाङ रोज्नुभयो नि किन हजुर यो पहिलो कुरा त के भने लोकसेवा आयोगले जुन कार्यालयमा पदस्थापनाको लागि या चाहिँ माग बमोजिम पठाउने गर्छ त्यो कार्यालयमा हामी जानुपर्ने हुन्छ र त्यहाँ हाजिर भएर आफ्नो यो कार्यलाई निजामती सेवा मा खटिसकेपछि हामीले त्यस कार्यालयमा गएर काम गर्नुपर्ने हाम्रो एउटा यो चाहिने नियम हो र त्यस पछाडि पनि अन्य कार्यालयमा जान सकिन्थ्यो तर पनि म चाहिँ हुलाक कार्यालयमा नै रुकुमबाट फेरि सरुवा भएर दाङ जिल्ला हुलाक कार्यालयमा मा नै आएँ किन दुईवटा ठाउँमा यो अहिले त हामी एकै ठाउँमा लगाउँछौँ एउटा यसो एउटा मु तल माथि एउटा तल त्यसको भने दुइटैको एउटा चाहिँ मुखमा लगाइन्छ एउटा थैलाको चाहिँ बिचमा लगाइन्छ किनभने थैलाको ऊ पनि सुरक्षित रहोस् र त्यो मुखमा जुन बाँधेको छ त्यो पनि सिल सुरक्षित छ कि छैन भनेर उसको लागि चाहिँ लगाउने गरिन्छ यो वस्तुहरू हुलाक वस्तु भनेको हुलाकबाट पठाइने सबै चिज सबै चिजहरू हजुर हुलाक वस्तु हजुर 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 यो आन्तरिक र बाह्य पनि हुन्छन् वस्तुहरू आन्तरिक र बाह्य भनेको जस्तै आन्तरिक र बाह्य भनेको नेपालभन्दा बाहिर जाने हो यसो छ बाह्य भनेको चाहिँ इन्टरनेसनल रूपमा अरू देशहरूमा पठाउने जस्तो विदेशमा पठाउने चिठी पत्रहरू भयो आन्तरिक भनेको चाहिँ नेपालभित्र चाहिने पठाइने वस्तुहरूलाई अन्तर्देशीय पनि भयो र इन्टर अन्तर्राष्ट्रिय रूपमा चाहिँ हामीले जुन देशमा पठाउने हो त्यो देशमा पनि पठाउने गर्छौँ हुलाक संरचनाका कुरा गरेका थियौँ हजुर हजुर ट्याङ्करबाट सुरु भयो हजुर त्यसपछि गोसरा हुलाक भयो गोसरा हजुर गोसराको स्थापना भयो अनि विस्तार हुँदै र यो हुलाक त पुरानो सेवा भयो देशैभरि थियो पहिला त स्थापना भइसकेपछि विस्तार गर्नलाई त समय लाग्ने नै भयो नि एकै साथ बेला छोटी हुलाक भन्थे नि ए हजुर के हो यो छोटी हुलाक छोटी हुलाक भनेको अब सानो त्योभन्दा सानो सानो हजुर त्यो छोटी हुलाकलाई हो अहिले इलाका हुलाकमा रूपान्तरित भएको छोटी हुलाकलाई अब कोही छोटी हुलाक जिल्ला हुलाक पनि भए अब यो विस्तार गर्ने क्रममा कुनै अब काठमाडौँभन्दा सानो हुलाकलाई छोटी हुलाक भनियो अतिरिक्त हुलाक भनिन्थ्यो यो अतिरिक्त हुलाक भनेको चाहिँ नि के भने इलाकाभन्दा इलाकाको साथमा रहेका जस्तो गाविसहरूमा दुई गाविसको बिचमा अथवा एउटा ठुलो गाविस भने एउटा गाविसमा जुन त्यहाँको बासिन्दालाई चाहिँ यो सञ्चार सुविधा मानौ कि यो चिठी पत्रहरू रजिस्टरी गर्नको निम्ति सजिलो होस् सुविधा प्रदान गर्नको लागि अतिरिक्त हुलाकहरूको चाहिँ नि स्थापना चाहिँ गरेको छ भनेर यो राष्ट्रलाई स्वस्थ र होइन एउटा चाहिँ आत्मनिर्भर राष्ट्रको रूपमा हामीले समृद्ध राष्ट्र बनाउनुको निम्ति हामी सबैले पहल गरौँ भन्न चाहन्छु आफ्नो व्यस्त समयलाई थाँती राखे हाम्रो स्टुडियोमा है महत्त्वपूर्ण विचार राखिदिनु भयो समय र सम्वादका लागि धेरै धेरै धन्यवाद म यहाँहरूले पनि यो लाक सेवाको विषयमा चाहिँ बोलाएर यहाँसम्म आफ्ना
कुराहरू उलाग सेवाको विषयमा राख्ने जुन शुभ अवसर दिनुभयो राप्ती दर्पण टेलिभिजनले, म यहाँहरू सम्पूर्ण टिमलाई हार्दिक आभार प्रकट गर्दछु र हुलाक सेवाको निम्ति हामी सदैव यहाँहरूको निम्ति सेवा दिनको निम्ति बसेका छौँ। जसदेखि 5 बजीसम्म हुलाक सेवा कार्यालयमा आएर यहाँहरूले हाम्रो जनताहरूले हाम्रो पब्लिकहरूले हाम्रो ग्राहकहरूले आफ्नो सेवालाई लिन सक्नु नै छ। हुलाक सेवालाई माया गरिदिनुहोस् भन्ने म पुनः आग्रह गर्दछु।